नेपाली कांग्रेस पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको निर्णय अनुसार दुईजना महामन्त्रीहरू र डाक्टर गोविन्द पोखरेल लगायतका साथीहरू हामीहरू जाजरकोट र पश्चिम रुकुमको केही गाउँहरूमा भूकम्प प्रभावित ठाउँहरूमै पुगेर केही दिन त्यहाँ बसेर केही कामहरू गरेर केही कामहरू गर्ने संकल्प गरेर पार्टीको लागि र सरकारका सन्दर्भमा हाम्रा केही सुझावहरू सहित यहाँ फर्क्यौं। यहाँ आउनुभन्दा पहिला हामी सुर्खेतमा पनि मुख्यमन्त्रीसँग बसेर लामो छलफल गरेर प्रदेश सरकारसँग केही कुराकानीहरू गरेका छौं। यहाँ चाहिँ हामीले यो उद्धारको लगत्तीपछि राहतको चरणमा जुन सामग्रीहरू उपलब्ध हुनुपर्ने हो त्यो सन्दर्भमा चाहिँ केही कुराहरूको अपुग भएको छ। यसको व्यवस्थापन गर्ने सन्दर्भमा देखिएका जुन त्यहाँ कमजोरीहरू छन्, अपर्याप्तताहरू छन्, यसको सन्दर्भमा स्थानीय सरकारको नेतृत्वमा तर दलहरूको बीचको एउटा साझा संयन्त्र बनाएर गर्ने कुरा र केही सामग्रीहरू चाँडोभन्दा चाँडो पुर्याउने कुराको सन्दर्भमा ध्यानाकर्षण गराएका छौं। दोस्रो सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको त्रिपाल लगायतका सबै कुराहरू एकदमै अस्थायी हुन्। अब जाडो सुरु भइसकेको छ। अस्थायी टहरा बनाउने काम त्यहाँ करिब 50-60 हजार बनाउनु पर्ने छ, किनकि त्यति धेरै घरहरू बस्न नमिल्ने अवस्थामा छन्। त्यो अस्थायी टहरा बनाउने काम हामीले मङ्सिरको यो महिनाभित्र यदि सम्पन्न गर्न सकेनौँ भने पुसको जाडो यो त्रिपालले यसले थेग्नै सक्दैन र यसले यति धेरै ठुलो चाहिँ भयावह अवस्था सृजना गर्छ। यसको लागि अस्थायी टहरा बनाउने कुरा अहिलेको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा छ। यो अस्थायी टहरा बनाउने कुरा कस्तो गर्न सकिन्छ भन्ने हामी यहाँ माग राखेर गयौँ। हामी आफैले गरेर हेर्नुपर्छ भनेर हामीले जाजरकोटकै दुई ठाउँमा नलगाडमा र खलङ्गामा भेरी नगरपालिकामा दुईटा अस्थायी टहरा हामीले 2 दिन बसेर दुईटा अस्थायी टहरा बनाएर हेर्यौँ। 2 जना दक्ष जनशक्ति, 2टा अर्धदक्ष जनशक्ति र 6-7 जना सहयोगी हातहरू हुँदै गर्दा र त्यहाँको भत्किएकै घरको सामग्रीहरू हामीले प्रयोग गर्यौँ। हामीले के सामग्रीहरू बजारबाट किन्यौँ। त्यो बजारबाट किनेको सामग्री र त्यो मिस्त्रीलाई दिने उसको श्रमको त्यसको रुपियाँ सबै कुरा जोड्दै गर्दाखेरि 40,000 रुपियाँ भन्दा कममा करिब अझ 34-35 हजार रुपियाँ पैसाको सेरोफेरोमा 6 घण्टा भित्रमा एउटा अस्थायी टहरा बनाउन सकिने रहेछ। 2 कोठे टहरा, जुन टहराले कम्तीमा यो हिउँ त थेक्छ त्यस्तै पर्दै गर्दा बर्खा पनि थेक्न सक्छ। यो अहिले बनाइएन भने त्यसपछिको यो कसैले पनि यसलाई थेक्न सक्दैन। त्यसैले अहिले हामीले प्रधानमन्त्रीलाई भनेका छौँ कि अविलम्ब यो आजभोलि तिहारकै बीचमा मन्त्री परिषदले निर्णय गरेर प्रदेश सरकार छ, स्थानीय सरकार छ, उहाँहरूले तलको काम उहाँहरूले गर्नुहुन्छ, तर यो चाहिँ नागरिकले सिधा अस्थायी आवास बनाउनका निम्ति प्राप्त गर्ने गरिकन रकम पठाइदिने र हामीले के देख्यौँ तल भने त्यसपछि अभाव के को हुन्छ भन्दा अभाव चाहिँ दुईटा कुराको हुनसक्छ। एउटा ठुलो सङ्ख्यामा जस्तापत्ता चाहिने भएकोले बजारमा जस्तापत्ता प्राप्त गर्ने कुराको सुनिश्चितता गरिदिनुपर्छ र जनशक्तिको अभाव हुन्छ। त्यो जनशक्तिको अभाव हुने भएकोले गर्दाखेरि त्यो जनशक्तिको पूर्ति कसरी गर्ने भन्ने बारेमा सरकारले आफ्नो कामहरू पनि गरोस् र यहाँनिर चाहिँ राजनीतिक दल सङ्घ संस्थाहरूको आवश्यकता यहाँनिर छ। यही कुरालाई मध्यनजर गरेर नेपाली कांग्रेस पार्टीको तर्फबाट हामीले पहिलो चरणमा न्यूनतम पनि 1000 घर अस्थायी टहरा चाहिँ हामीले चाहिँ डटेर अस्थायी टहरा बनाउन लाग्ने भन्ने एउटा संकल्पका साथमा हामीले पहिलो चरणमा 1000 घर निर्माण गर्नका निम्ति चाहिने जुन चाहिँ दक्ष श्रमिक चाहियो, किनकि त्यहाँ भएको श्रमिकले पुग्दैन। हामीले यहाँबाट मिस्त्री लिएर जानुपर्छ, अर्धदक्ष चाहियो, अरू सहयोगी हातहरू चाहियो। हामी मङ्सिरको पहिलो साता नै 1000 घर बनाउनका लागि यहाँबाट पार्टीको साथीहरू यहाँबाट खटिएर जानुहुन्छ। यसै गरी अरू राजनीतिक दलका साथीहरूले पनि घोषणा गर्नुभएको छ, सङ्घ संस्थाहरू छ, यो सबैको मद्दत सरकारले लिनुपर्छ, तर त्यो मद्दत र सरकारले गर्ने निर्णय जोडिनुपर्छ। हामीले दोस्रो कुरा यो कुरा भनेका छौँ। तेस्रो कुरा विद्यालय, जाजरकोटमा मात्र 300 भन्दा बढी विद्यालयहरू छ, रुकुम पश्चिममा त्यही सङ्ख्यामा छ। यत्रो सङ्ख्यामा विद्यालयहरू अहिले स्थायी बनाउनलाई समय लाग्छ। अस्थायी सिकाइ केन्द्र हामीले बनाउनु पर्नेछ। अस्थायी सिकाइ केन्द्र हामीले मङ्सिरभित्र बनाएर तुरुन्त पठन पाठन सञ्चालन गऱ्यौँ भने केटी सामान्य अवस्थामा फर्कियो भने त्यहाँको जीवन पनि सामान्य अवस्थामा एउटा लय पक्रेको जस्तो अवस्था बन्छ। यसको लागि पनि सरकारले तुरुन्त यसमा काम गर्ने थुप्रै सहयोगी निकायहरू छन्। ती सहयोगी निकायहरूसँग सानो एउटा त्रिपाल, एउटा सानो ब्ल्याङ्केट सहयोग लिएर होइन, यदि गर्ने नै हो भनेदेखि भने यहाँ हाम्रो टेम्पोरेरी लर्निङ सेन्टर, स्वास्थ्य संस्थाहरू बनाउने कुराको सन्दर्भमा पनि तत्काल यसमा काम होस् भन्ने छ। र अर्को कुरा भनेको चाहिँ हामीले जाँदै गर्दा पनि प्रधानमन्त्रीलाई भनेर गएका थियौँ। आज पनि हामीले फेरि प्रदेशको मुख्यमन्त्रीलाई भेटेर भन्यौँ, योजना आयोगको साथीलाई राखेर भन्यौँ, प्रदेशको योजना आयोगले लिड गरोस् र त्यो प्रदेशको योजना आयोगलाई राष्ट्रिय योजना आयोगले मार्गदर्शन गरोस्, विपद व्यवस्थापन प्राधिकरणले मार्गदर्शन गरोस्। हामीले आज प्रधानमन्त्रीलाई भेटेर भनेका छौँ। डाक्टर गोविन्द पोखरेल हाम्रो पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, यसको एउटा विज्ञता हासिल गरेर आउनुभएको छ। उहाँ हाम्रो पार्टीको तर्फबाट हामीले आज भनेका छौँ कि अवैधानिक रूपमा आवश्यकता परेको समयसम्म यो कर्णालीको राष्ट्रिय जुन प्रादेशिक योजना आएको छ जसले विपदको अब काम गरोस् भन्ने हाम्रो चाहना छ। उहाँहरू जस्तो विज्ञहरू त्यसलाई गएर मद्दत गर्न तयार हुनुहुन्छ, त्यसले लिड गरोस् र मङ्सिर 1 महिनाभित्रमा
जसलाई हामी पोस्ट डिजास्टर निड असेसमेन्ट भनेर जुन भन्छौँ, विपत्ति पछाडिको पुनर्निर्माण गर्न त यहाँ त अरबौँ रुपियाँ लाग्नेवाला छ। कति रुपियाँ लाग्छ, के बनाउनुपर्छ, कसरी बनाउने, कुन समयमा बनाउने भन्ने कुराको योजना मङ्सिरभित्र उसले बनाइसकोस्। त्यसपछि हामीले प्रधानमन्त्रीलाई भनेका छौँ कर्णालीमै यसको बृहत सम्मेलन गरोस्, काठमाडौँ होइन, कर्णालीमा बृहत सम्मेलन गरोस् र सम्मेलनको आधारमा ल अब हामी यसरी बनाउँछौँ भनेर भन्नुहोस्। र सरकारले स्रोत जुन अभाव हुन्छ त्यो स्रोतको पूर्ति गर्नको लागि आज हामीले भनेका छौँ सरकारले कहाँबाट सुरु गरोस् भने सबभन्दा पहिला उसले फजुल खर्च घटाउनु पऱ्यो, ऊ आफ्नो प्राथमिकता सही ढङ्गले तय गर्नु पऱ्यो, बल्ल नि उसले अरूलाई भन्न पाउँछ। त्यो गर्नको लागि जसलाई हामी चलन चल्तीमा सांसद विकास कोष भन्ने गरिएको छ, जुन निर्वाचन स्तर पूर्वाधार कोष छ, करिब 8 अरब रुपियाँ पैसा अस्तिको बजेटबाट छुट्याइएको थियो। आज प्रधानमन्त्रीले हामीले भनेका छौँ तुरन्त मन्त्री परिषदले निर्णय गरेर यो त्यसै पनि यो सर्वोच्चमा यो यहाँभित्र एउटा अहिले रोक दिएको अवस्था छ, फ्रिज भएर बसेको अवस्था छ, त्यसमाथि पनि अहिलेको प्राथमिकता यो छ। त्यसैले त्यो सांसद विकास कोष भनेर छुट्याएको 8 अरब पैसा तुरुन्तै सरकारले निर्णय गरेर यो कर्णालीको विपदपछिको पुनर्निर्माणको लागि भनेर पैसा त्यहाँ पठाइदियोस्। 8 अरब त अब सरकारको गणना सुरु चाहिँ शून्यबाट हुँदैन, 8 अरब 1, 8 अरब 2बाट सुरु हुन्छ। 8 अरबबाट सुरु हुँदै गर्दा अरू पैसा रकम थपिँदै जान्छ र यसबाट बल्ल पुनर्निर्माणको काम गर्ने कुरालाई चाहिँ एउटा खालको सहजता हुन्छ। र अर्को कुरा भनेको चाहिँ हामीले स्वास्थ्यको अवस्था जे देखेर आयौँ, पहिलो चरणमा एकदम राम्रो काम भएको छ, यो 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 चित्त बुझ्दो कामहरू भएको छ, देख्यौँ हामीले त्यहाँ। तर अबको डर के छ भने अब त्यहाँभित्रको नियमित स्वास्थ्य सेवाहरू प्रभावित भएको छ र कम्युनिकेबल डिजिजको आउटब्रेक हुनसक्ने सम्भावना, अब चाहिँ जाडो छ, न्युमोनिया लगायतको थुप्रै कुराहरूको भएकोले गर्दा कर्णालीकै त्यहाँको स्वास्थ्य मन्त्रालयले लिड गर्नुपर्छ, तर यसमा सङ्घले पनि मद्दत गर्नुपर्छ र कुनै पनि खालको थप जोखिमपूर्ण अवस्थामा रहेकोले थप समस्या नआओस् भन्ने कुराको लागि तयार रहनुपर्छ। हामीले के देख्यौँ भने अहिले आंशिक क्षति र पूर्ण क्षति भनेर सङ्ख्या घरको छुट्टाइए तापनि पूर्ण रूपमा ध्वस्त भएको घरहरू छँदैछन्, तर त्यो आंशिक क्षति भनेर भनेको घरहरू पनि बस्न लायक, बस्न योग्य छैन। त्यसैले हजारौँको सङ्ख्यामा घर बनाउनु पर्नेछ। हाम्रो संविधानले पनि आवासको हक, सम्मानपूर्वक आफ्नो घरमा बस्न पाउने अधिकार भनेर लेखेको छ। त्यो कर्णालीको मान्छेले त्यो अधिकार उपयोग गर्न पाउनुपर्छ। त्यसैले त्यो भत्केका, त्यो आंशिक रूपमा भत्केका ती घरहरूको पनि पुनर्निर्माण नवनिर्माण नै हुनुपर्छ। यसका निम्ति पुनर्निर्माणको योजना बनाएर सरकारले त्यो घर बनाउने काम सुरु गर्ने हो। र कतिपय ठाउँमा के पनि गर्न सकिन्छ भनेर प्रधानमन्त्रीले सुझाएका छौँ भने जसले सरकारले दिएको अनुदानभन्दा बाहेक पनि म अरू थपेर घर बनाउँछु भनेर भन्छ, त्यसका सन्दर्भमा हाम्रो पुरानो अनुभव पनि छ। एउटा थोरै निश्चित ब्याजमा, निश्चित समयभित्र कम ब्याजमा उसले ब्याङ्कबाट चाहिँ सफ्ट लोन पाउन सक्ने अवस्था पनि गर्न सकिन्छ, जुन कुरा गर्न सक्ने अवस्थामा हामीहरू छौँ। केही मानिसहरूले आफ्नो व्यवसाय गुमाउनु भएको छ, यतातिर कसैको ध्यान गएको छैन। अब घर त बन्यो, टहरा त बन्यो, बस्ने भयो, तर त्यो जीविकोपार्जनमा पुनर्स्थापना कसरी हुने त? हामीले त्यहाँ 2 जना व्यवसायी भेटेर आयौँ जसले अहिले भर्खर मात्र 2 करोड कृषि विकास ब्याङ्कबाट लिएर लगानी गर्नुभएको छ। ठुलो त्यहाँभित्र आफ्नै ठाउँमा केही गरौँ भनेर खोज्नु भएको छ, ध्वस्त भएको छ। तर उहाँले हामीलाई भन्दै हुन्थ्यो बस्दा बस्दै मलाई यहाँ चाहिँ भूकम्पको बिचमा मलाई ब्याङ्कको फोन आयो कि मेरो किस्ता तिर भनेर। अब मैले किस्ता कसरी तिर्ने? मैले कम्ती किस्ता तिर्ने समय मेरो केही समय थपिदिनु, म तिर्छु, मलाई अरू केही पनि चाहिएको छैन, तर मेरो समय मैले थपिदिनुपर्छ। हो यसरी चाहिँ व्यवसायीहरूलाई पुनर्स्थापित गर्ने विषयको सन्दर्भमा पनि तुरुन्त सरकारले निर्णय गर्न सक्ने कुरा छ। हामीले अहिले चाहिँ नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट जुन केन्द्रीय अनुगमन समिति बनाएका छौँ, हाम्रो यसपालिको सङ्कल्प के छ भने हामी अहिले गएर आयौँ, अब हाम्रो अरू कामहरू छन्, अरू प्राथमिकताहरू छन् भनेर हामी विषयलाई ओझेलमा पर्न दिन्नौँ। महामन्त्रीको संयोजकत्वमा बनेको केन्द्रीय अनुगमन समितिले निरन्तर काम गरिराख्छ, प्रदेशमा समिति छ त्यसले निरन्तर काम गरिराख्छ। मङ्सिरको पहिलो साथै हाम्रो टिम खटिनुहुन्छ, 1000 घर बनाउने कुरा हामी तत्कालै सुरु गर्छौँ। र चाहिँ अहिले सँगसँगै अर्को एउटा कुरा पनि पार्टीको तर्फबाट हामीले साथीले भनेर आएका छौँ, भूकम्पबाट जसले आफ्नो अभिभावक गुमाएका केटाकेटीहरू छन्, जसले कतिले 2टा अभिभावक गुमाउनु, कसैले एउटा मात्र गुमाउनु भएको होला, तर अभिभावक गुमाउँदै गर्दाखेरि पनि जसको पठन पाठन प्रभावित हुने अवस्था बनेको छ, ती केटाकेटीहरू जुन सङ्ख्यामा भए पनि नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हाम्रो थुप्रै साथीहरूसँग हामीले कुराकानी गऱ्यौँ। तपाईँहरू तयार हुनुहुन्छ भन्दै गर्दा थुप्रै साथीहरू तयार हुनुभयो व्यक्तिगत रूपमा। कसैले म एकजना बच्चा पढाउँछु, अर्कोले म बच्चा पढाउँछु र जिम्मेदारी उच्च शिक्षासम्म पढाउँछु भन्ने पार्टीको साथीहरूले एउटा कमिटमेन्ट गरिसकेपछि हामीले सामूहिक रूपमा जति पनि केटाकेटीहरूलाई हामीले साथीहरूलाई भनेका छौँ, तपाईँहरूले अभिभावक अथवा उहाँको संरक्षकले कुरा मान्नु पऱ्यो र त्यो जसको आवश्यकता छ ती केटाकेटीहरूलाई, प्रभावित भएको केटाकेटीहरूलाई पढाउने जिम्मा चाहिँ त्यहाँ तलबाट भएको माग अनुसारको चाहिँ हामीहरू नेपाली काङ्ग्रेस पार्टीले गर्ने भनेर हामीले यो पनि सोच बनाएको छ। पार्टीको तर्फबाट यो पढाउने कुरा, घर बनाउनको निम्ति हाम्रो पहिलो चरणमा 1000 घर बनाउनलाई हाम्रो साथीहरू खटाउने कुरा त हामी गर्छौँ नै, तर सँगसँगै हामी सरकारलाई, प्रदेश सरकारलाई, स्थानीय सरकारलाई र केन्द्रको सरकारलाई, सङ्घको सरकारलाई निरन्तर रूपमा झकझकाउने, दबाब दिने यो काम पनि हामी सँगसँगै गर्दै जान्छौँ। कस्तो हुन्छ भने जब यस्तो ठुलो विपद पर्छ,
यो विपदलाई सामना यसरी गर्ने भनेर हामी कोही पनि राजनीतिक नेतृत्वले या स्थानीय या प्रदेश या केन्द्रको नेतृत्वले कुनै युनिभर्सिटीबाट यस सम्बन्धी कुनै दक्षता डिग्री हासिल गरेकै हुँदैन। त्यसैले के हुन्छ भन्दा काम गर्ने क्रममा कमजोरीहरू हुन्छन् नै। तर यसपालि के देखियो भन्दा सम्माननीय प्रधानमन्त्री उज्यालो हुने बेलामा पुग्नुभयो कहाँ भन्दा प्रभावित क्षेत्रमा। त्यस पछाडि राज्यको संयन्त्र समग्रमा परिचालित भयो। नेपाली कांग्रेस पार्टीले तुरुन्तै 50 लाख रुपियाँ सरकारको कोषमा जम्मा गरेर कांग्रेस पनि त्यसमा आफ्नो हिसाबले मानवीय सेवाको भावनामा समर्पित भएर लाग्यो। कति बेला लाग्यो कि म फिल्डमै पुगौँ, फिल्डमै पुगेर केही उद्धारको काम गरौँ भन्ने। तर उद्धारको कुरा चाहिँ कस्तो छ, उद्धारको समयमा जाने भनेको कुरा चाहिँ के रहेछ, हामी जस्ता राजनीतिक मान्छे भने उद्धारमा को उपयोगी हुन्छ भन्दा सुरक्षा निकाय जसलाई स्किल मेन पावर भन्नु, त्यो चाहिँ जो विपदमा चाहिँ कार्य गर्न दक्ष छ कि उसले सक्दछ कि वरिपरिका घरका छरछिमेकी भावनाले सक्दछन्। टाढाबाट उडेर गएर उद्धारको कुरो त्यति सजिलो हुँदैन। त्यसैले हामी कतिखेर गयौँ भन्दा उद्धारको एउटा चरण सकिएर मृतकहरूलाई दाह संस्कार गरेर त्यसपछि घाइतेहरूलाई व्यवस्थित उपचारको प्रक्रियामा सुरु गरिसकेपछि हामी राहतको कुरामा कहाँ कति अव्यवस्था भएको छ अध्ययन गर्न गयौँ। र तपाईँहरू मार्फतै हामीले के जानकारी गरायौँ भने हामी 7वटा बुँदामा काम गर्छौँ। ती सबै बुँदाको अहिले मैले व्याख्या गर्नु परेन। तर ती बुँदाहरूमा काम गर्दै गर्दाखेरि हामीले चाहिँ जाँदै गर्दाखेरि हामीले ठुलो सर्कल लाने, भिड लिएर जाने, डिस्टर्ब गर्ने खालको कहीँ पनि कार्य नगरिकन जम्मा 2टा महामन्त्री, त्यसपछि अनुभवी यस सम्बन्धी भूकम्प हिजो प्राधिकरणमा नेतृत्व गर्नुभएको डाक्टर गोविन्दराज पोखरेल, हामी सानो टिम गइसके पछाडि त्यसले कहीँ कतै कुनै डिस्टर्बहरू पनि बिल्कुलै भएन। र हामी गएर चाहिँ कहीँ चाहिँ हामी टेन्टमा सुत्यौँ, कहीँ गएर चाहिँ अलि सजिलो ठाउँहरूमा सुत्यौँ। त्यस पछाडि चाहिँ मानिसहरूको बिचमा गएर पीडालाई बुझ्ने कोसिस गऱ्यौँ। त्यस पछाडि जहाँनिर मृत्यु भएको छ ती ठाउँहरूमा समवेदना दियौँ। हाम्रो आफन्तहरू गुमेका हुन् भनेर ती परिवारजनलाई समानुभूति व्यक्त गर्नतर्फ लाग्यौँ। अनि त्यस पछाडि चाहिँ राज्यले गरिरहेको काममा कहाँ कमजोरी भएको छ, जस्तो राहत वितरणमा स्थानीय नेतृत्वबाटै जाने, स्थानीय तहको नेतृत्वबाट जाने हो, तर सर्वदलीय संयन्त्रका साथ जाने हो। कुनै पनि राजनीतिक दलले जिम्मेवारीभन्दा बाहिर छु, यहाँ यो मिलेन, यहाँ यो कमजोरी भयो भनिरहने भन्दा पनि यसलाई यसरी सम्हालेर जाउँ भनेर सहकार्य गरेर जाने हो। त्यसकारण त्यो सहकार्य गर्ने कुरामा हामी गयौँ। अर्को चाहिँ के भन्दाखेरि भने अघि मामनज्यूले भनिसक्नुभयो कि अहिले हामी कात्तिको यो मसान्तमा आइपुग्दै गर्दाखेरि चिसो टेन्टमा सुत्दै गर्दा चिसो अनुभूति गरेर आएका छौँ। न्यानो लुगा लगाएर टेन्टमा सुत्दा पनि चिसो अनुभूति गरेकाले के निष्कर्ष निकाल्यौँ भने अबको महिना दिन पछाडि सुत्केरीको अवस्था, बालबालिका र वृद्धहरू त्यो टेन्टमा कसरी सुरक्षित बस्न सक्नु होला। त्यसैले अस्थायी टहराको निर्माण अविलम्ब जरुरी छ। त्यसको लागि चाहिँ हामीले चाहिँ यहाँबाट त मौखिक रूपमा भनेर या त्यहाँनिर घुमिराखेर भत्केका घरसँग सेल्फी खिचिराखेर त्यो कुरा बन्दैन थियो। त्यसैले हामीले के भने अविलम्ब त्यहीँनिर सामग्रीको जोहो गरेर केही सामग्री खरिद गरेर 2टा अस्थायी टहरा बनायौँ, जसलाई हामीले नमुनाको राखेर एउटा मोडलको रूपमा चाहिँ प्रस्तुत गरेका छौँ। र त्यो गर्दै गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूलाई अपिल पनि गऱ्यौँ, सरकारले अब अविलम्बै पैसा चाहिँ हरेक परिवारको लागि 40,000 बराबर चाहिँ रकम छुट्याओस्। र प्रधानमन्त्रीज्यूले अपिल गर्नु सबैलाई चाहिँ के भन्दाखेरि भने अस्थायी टहरा निर्माण गर्नलाई स्वयंसेवी भावनाले जानका लागि अपिल गर्नुहोस् भनेका छौँ। र नेपाली कांग्रेस पार्टीले 1000 घर हामी इमिडिएट हामी अब बनाउने क्रममा लागि नै सक्यौँ। त्यसकारण के छ भने त्यहाँ पुग्नु, त्यहाँ घुम्नु र त्यहाँ गएर चाहिँ तस्बिर खिचेर आउनु एउटा कुरा हो, तर त्यहाँ पुग्नु र त्यहाँ गएर विषयलाई चाहिँ गम्भीरतापूर्वक अध्ययन गरेर कमजोरीहरू के छन् भनेर केलाई राखेर यसरी बुँदामा गर्नुपर्ने कुराहरू सम्माननीय प्रधानमन्त्रीलाई दिएर सरकारसँग अपेक्षा राखेर अनि हामी होस्टेम ऐसे गरेर हामी आफै पनि घर निर्माणको काममा लाग्छौँ भन्नु चाहिँ के हो भने एउटा जिम्मेवार कर्मको विषय हो। त्यसकारण यो बेलामा हामी कुनै दलको या कसैको पनि आलोचना गर्दैनौँ। सबैलाई के अपिल गर्न चाहन्छौँ भने होस्टेम ऐसे गरौँ, काँधमा काँध मिलाउँ, भूकम्पमा प्रभावित भएका प्रत्येक नागरिक हाम्रो आफन्त हुन्, सबै दल मिलेर सबै सङ्घ संस्था मिलेर जाडो र एउटा बर्खासम्म झेल्न सक्ने अस्थायी टहरा निर्माण गर्ने कार्यमा लागौँ। त्यस पछाडि चाहिँ दीर्घकालीन रूपमा चाहिँ राष्ट्रिय योजना आयोग, प्रदेश योजना आयोग, त्यस पछाडि सरकारले बजेट छुट्याएर एउटा सम्मेलन त्यहाँ सुर्खेतमा कर्णालीमा गरिराखेर अनि दीर्घकालीन रूपमा गरेर जाने कार्ययोजनाहरूका लागि हामी त्यस पछाडि मङ्सिर पछाडि त्यसमा केन्द्रित हुन सक्छौँ। मङ्सिरसम्म चाहिँ क्षतिको चाहिँ मूल्याङ्कन गर्ने र लाग्ने अबको इस्टिमेटको बारेमा तयारी गर्ने, तर टहरा निर्माण गरेर बालबालिका, सुत्केरी र सबै नागरिक, ज्येष्ठ नागरिक सबैलाई बचाउने भन्ने कुरामा ध्यान केन्द्रित गर्ने हो। त्यसकारण अहिले हामीले तिनै विषयमा कार्य गरिरहेका छौँ। एउटा थपे यसमा हामी अस्ति प्रधानमन्त्रीलाई यहाँ भेट्दै गर्दाखेरि हामीले देखेको, सुनेको, बुझेको, तलबाट सूचना लिएको आधारमा केही कुराहरू बुँदाहरू राखेर मागहरू राखेर गएका थियौँ। हामी अहिले फर्केर दौडेर प्रधानमन्त्रीलाई किन भेट्न यहाँ आइरहेका छौँ भने हामी त्यहाँ तल गएर आफैले त्यो कुरा भोगेर आएको हुनाले गर्दा हामी आत्तिएका छौँ। र हामी अहिले त्यो अरू सबै कुरा छोडेर अहिले अस्थायी टहरा बनाउने काम मङ्सिरको 1-2 गतेबाट सुरु भएर मङ्सिरको मसान्तसम्ममा गएन भने र त्यो टहरा बनाउने कुरा चाहिँ हजार टहराहरू घर टहरा बनाउनु पर्ने भएकोले जस्ता पताको उपलब्धता कसरी गराउने र मैले अघि पनि भने हामीले हजारौँ मिस्त्री बाहिरबाट जानुपर्ने छ त्यहाँ, किन त्यहाँ मान्छे छैन।
यो सबै कुरा त्यो देखेर आएको हुनाले गर्दा अहिले आएर प्रधानमन्त्रीलाई भन्दैछौँ र बाटोमा आउँदै गर्दाखेरि हामी नै सल्लाह गरेर पार्टीको साथीसँग छलफल गरेर त्यसपछि हामीले हजारौँ मान्छे पठाउनुपर्छ भनेर होइन, पहिला त हामीले पठाउनु पर्यो। हामी हाम्रो केन्द्रीय सदस्यहरूको नेतृत्वमा कम्तीमा 1000 घर बनाउनुलाई हामी मिस्त्री खोजेर जुटाएर हामी पठाउँछौँ भनेर भन्यौँ होइन। हामीले गरेर आयौँ, हामी यो कुरा देखेर आयौँ र पुनर्निर्माणका सन्दर्भमा पनि हामी अहिले त्यहाँ आइसकेपछि ठुलो पैसा लाग्ने रहेछ, सरकारले एउटा पैसा नराखिकन अरूलाई माग्न मिल्दैन भनेर हामी दुईटा पनि सांसद हो नि त। उहाँको निर्वाचन क्षेत्रमा जाने 5 करोड पैसा होला, मेरो निर्वाचन क्षेत्रमा जाने कुरा होला, यो पैसा राखेर तुरुन्त चाहिँ यसलाई सुरु गर्नुहोस् भनेर आउँदै गर्दाखेरि यो त हामी त्यहाँ फिल्डमा गएर देखेर भोगेर आएको कारणले गर्दा यति भन्न सक्ने अवस्थामा छौँ। र टहराकै सन्दर्भमा पनि हामी दुईजना त्यहाँ गएर बसेर चाहिँ त्यो गोविन्द पोखरेल जो आफै यसमा विपदमा काम गरेर आउनुभएको, जसले हिजो नमुनाहरू बनाउनु भयो, ती नमुनाहरूको आधारमा चाहिँ कति समयमा कस्तो टहरा बन्न सक्दो रहेछ भन्ने कुरा हेरेर आएकोले गर्दा आज एउटा आत्मविश्वासका साथ प्रधानमन्त्रीलाई तपाईँ यति पैसा तल पठाउनुहोस्, त्यहाँको घर परिवारका मान्छेहरू चाहिँ बाहिरबाट जनशक्ति गयो भने गर्न सक्ने भन्ने अवस्था छ भनेर भन्नका लागि नेपाली कङ्ग्रेसका 2टा महामन्त्री, 2जना सांसद अहिले हामी यति भन्न सक्ने अवस्था त्यहाँ 3 दिन गएर बसेर आएको हुनाले गर्दा भन्न सक्ने भएका छौँ। अब यो कुराहरू तल फिल्डमा नगएर अहिले चाहिँ सामाजिक सञ्जालमा लेखेर अथवा अहिले यहाँ आएर प्रधानमन्त्रीले भेटेर यो हुनुपर्छ त्यो हुनुपर्छ भन्ने कुरा भन्दा त आफै गएर तल गएर केही कुराहरू हेरेर भोगेर अनुभव गरेर त्यसको आधारमा फेरि हामी फेरि एउटा घर बनायौँ, सकियो होइन। त्यो हजारौँ घर टहरा बनाउने कुराको व्यवस्थापन कसरी गर्ने, स्रोत कहाँबाट जुटाउने, जनशक्ति कहाँबाट जुटाउने भन्ने योजनासहित आउने कुरा त हाम्रो तल गएको कुराले नै सिकायो हामीलाई। त्यसैले मलाई लाग्छ कि यो बेलामा चाहिँ यो जनप्रतिनिधिहरूले आफ्नो जिम्मेवारी निर्वाह गर्ने विषयका सन्दर्भमा चाहिँ के गरिरहेका छन्, कसरी गरिरहेका छन् भन्ने कुरा हेर्ने कुरा उपयुक्त होला। यसलाई हामीले यदि जेनरलाइज गऱ्यौँ भने यहाँ के जानु अत्यन्त राम्रो त्यो पनि होइन, यहीँ बसेर मात्र टिप्पणी गर्ने राम्रो त्यो पनि होइन। के को लागि जाने, के को लागि गर्ने र यसपछि के गर्ने, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ। खास गरिकन यो घर टाराको बारेमा तुरुन्त निर्णय गर्ने कुरा उहाँलाई मैले यो एकदमै सकारात्मक छ, म तुरुन्त यसमा अगाडि बढाउँछु भन्ने कुरा रह्यो। सांसद विकास कोषको कुरा जुन कुरा हामीले गऱ्यौँ त्यो कुरालाई पनि उहाँले सकारात्मक रूपमा लिएको छु, म यसमा गर्छु भन्ने कुरा रह्यो। हामीले गोविन्द पोखरेल लगायतको विज्ञहरूको समूह जसले अवैधानिक काम गर्नुपर्छ अरू पनि बोलाउनुहोस्, यसलाई लगेर तर प्रदेशकै संरचनालाई बलियो बनाएर लिएर जाने कुरालाई पनि उहाँले एकदम सकारात्मक रूपमा लिएर जानुभयो। राहतका सन्दर्भमा चाहिँ आज उहाँलाई मुख्यमन्त्री सबैले हामीले के भनेका छौँ भने कतिपय सन्दर्भमा हाम्रो ध्यान दृष्टिकोण पुगिरहेको छ। अहिले त्यहाँ तल हामी फिल्डमा जाँदै गर्दाखेरि जसले पनि सबभन्दा पहिला माग्ने कुरा त्रिपाल छ। किन छ भन्दा यो भने त्रिपाल चाहिँ घरको ब्ल्याङ्केट बरु चाहिँ अथवा चाहिँ ओढ्ने ओछ्याउने त तीबाट पुरानो सामान प्रयोग गर्न पाउनु भएको छ, कुनै न कसैले खाना खुवाएको छ, त्रिपाल छैन। मैले प्रधानमन्त्रीलाई हिजो आज हिसाबै गरेर बुझाएँ कि मैले हिजो जाजरकोट बस्दै गर्दाखेरि त्रिपाल मैले पुर्याउन सक्छु यो सक्दिनँ भनेर काठमाडौँ, भैरवा, नेपालगञ्ज भएको आफ्नो साथीभाइलाई सम्पर्क गरेर जाँदै गर्दाखेरि मैले यसो आफूले जोडेर हेर्दै गर्दाखेरि मैले त्यहीँ बसेर फोन गरेर 30,000 त्रिपाल चाहिँ जाजरकोटमा बस्दै गर्दाखेरि मैले पुर्याउन सक्ने रहेछु बजारबाट उठाएर। जम्मा पैसा कति पर्छ? 3 करोड पैसा। एउटा त्रिपाल जाजरकोटसम्म पुग्दै गर्दाखेरि अधिकतम 1000 रुपियाँ पर्छ। हामी 3 करोड 4 करोड 5 करोडले किनेर घरमा त्रिपाल मजाले पुर्याउन सक्ने जुन अवस्था छ, हामीले त्यो राम्रोसँग स्रोतको बारेमा अनुमान लगाउन नसक्दाखेरि चाहिँ हामीलाई कसले त्रिपाल देला, यो देशले देला कि त्यो देशले देला कि यो संस्थाले देला कि त्यो संस्थाले देला भनेर कुर्दाखेरि हाम्रो कुरा बिग्रिएको छ। त्यसैले राहतमा एकद्वार प्रणाली एकदम ठिक छ। मैले पहिला भूकम्पको लगतेपछि 72 सालको पनि हेरेको, त्योभन्दा धेरै व्यवस्थित पनि छ। कतिपय कुराहरू तलका नागरिकहरूले पनि यो कुरा त्यसरी नै लिनु पनि भएको छ। तर जुन यसको व्यवस्थापन हो कतिपय कुरा गाउँपालिकामा गएर अड्केको छ, कतिपय कुरा चाहिँ वडामा गएर अड्केको छ। त्यो किन अड्केको भनेर उहाँसँग सोध्दै गर्दाखेरि मलाई 500 घरलाई त्रिपाल दिनु छ, मलाई 200 त्रिपाल मात्र आयो। 200 बाँड्न गयो भने त मेरै यहाँ चाहिँ मैले आफूलाई जोगाउन सक्दिनँ, त्यसैले मलाई पहिला 500 देऊ। यस्तो सानो कुराहरू हो। यसको सप्लाई चेन ठिक ढङ्गले गर्न नसक्दाखेरिको अलिअलि त्यहाँभित्र समस्याहरू छन्। तर आज हामीले प्रदेशको सबै साथीहरूसँग कुराकानी गरेर आउँदै गर्दा म चाहिँ केमा आशावादी छु अबको 2-3 दिनभित्रमा राहतवाला पहिलो चरणको कुराहरूको व्यवस्थापन हुन्छ भन्ने कुरामा। तर फेरि पनि दोहोऱ्याउँछु अन्तिममा यो तिहारकै बिचमा मन्त्री परिषदको साथीहरूले, सरकारमा बस्ने साथीहरूले यहाँ तलमाथि निर्णय गरेर अस्थायी टहराको कुराको निर्णय गर्न चुक्नुभयो र तुरुन्त पैसा रिलिज गरेर सुरु गर्नु भएन भनेदेखि भने यो त्रिपाल मङ्सिरको पहिलो साताबाट कोही सम्झेर आउँदैन। किन यसले कति दिन 7-8 दिन नै जोगाउने हो यसले। त्यसपछि चाहिँ हामी ठुलो समस्यामा पर्छौँ। एकदम छिटो काम गर्नुपर्छ, चाँडोभन्दा चाँडो पैसा तल पठाउनुपर्छ र बजारलाई विश्वास गरेर अरू बाँकी रहेको कामहरू गर्न दिनुपर्छ। यही कुरा भनेका छौँ। यो कुरामा म सकारात्मक छु भनेर भन्नुभएको छ। अब हामीले परिणाम हेर्ने हो। हस्, थ्याङ्क्स। हस्, थ्याङ्क यू।